हेलो नमस्ते एभ्रीवन, आशा छ तपाईँहरू सबैलाई आरामै होला। आज मैले तपाईँहरूमा घरमै पिज्जा कसरी बनाउने भन्ने रेसिपी चाहिँ सेयर गर्दैछु। हुन त मैले पनि यसरी अरूबाट सिकेको र तपाईँहरूलाई पनि त्यसरी गरौँ भनेर, कहिले काहीँ यसो घरमा पिज्जा बनाएर खान मन लाग्छ नि भनेर, त्यसैले मैले सुरुमा मैदामा अलिकति नुन अनि अलिकति यिस्ट अनि तेल हालेर मुछेको छु। अनि त्यसपछि भाँडामा अलिकति तेल लगाएर त्यो मैदालाई लगभग आधा एक घन्टा अथवा दुई घन्टा पनि राख्न सक्नुहुन्छ। जति भिजाउनु भयो त्यति राम्रोसँग फिटो फुल्लिन्छ। अनि त्यसपछि मैले चाहिँ अब पिज्जामा हाल्नको लागि यो क्याप्सिकम, ग्रिन क्याप्सिकमलाई चाहिँ अब सानो सानो पिस गरेर काटेको छु। अनि उता चाहिँ मसरुमलाई पनि अब उमालेर यसरी स्टिम गरेर अनि यसलाई चाहिँ सानो सानो पिसमा काटेको छु, हेर्न सक्नुहुन्छ। अनि मसरुम चाहिँ तपाईँले जस्तो पनि लिन सक्नुहुन्छ अब। अनि त्यसपछि मैले यतातिर प्याज, टमाटर, हरियो धनियाँ, चिज पनि काटिसकेको छु। अनि यो चाहिँ साग, स्पिनिच अनि स्वादको लागि सोयाबिन पनि हालेको छु। तपाईँहरू त्यसलाई हाल्न पनि सक्नुहुन्छ, स्किप पनि गर्न सक्नुहुन्छ। हामी चाहिँ अब घरमै बनाएको भएर अलिकति हेल्दी खाउन भनेर विभिन्न अब सागसब्जी हालेका छौँ। अब यसरी यो पिठो भिजाइसकेका छौँ अनि यस्तो राम्रो फुलिएको छ। अनि अब हामीले यसलाई सिधै भाँडामा अब अलिकति तेल लगाएर यसरी फैलाइरहेका छौँ। अब तपाईँहरूले चाहिँ अब बेल्न पनि सक्नुहुन्छ, तर मैले चाहिँ अब हातैले यसरी यसको बेस बनाएको छु। अनि यसरी भाँडामा मजाले हातले दाब्दै घुमाउँदै यसरी गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ अब हामी सबैको घरमा काँटा चम्चा त हुन्छ नि, त्यो काँटा चम्चाले यसरी तपाईँहरूले त्यो पिठोमा चाहिँ पर पार्न सक्नुहुन्छ। यो गर्नुको कारण चाहिँ अब पिज्जा चाहिँ बिचबिचमा राम्रोसँग पाकोस् भनेर चाहिँ हो। अनि त्यसपछि चाहिँ मैले यसमा हेर्न सक्नुहुन्छ यो टमाटर सस हालेको छु। अनि यसरी हालेर सबै ठाउँमा दल्न सक्नुहुन्छ। अनि त्यसपछि मैले चाहिँ अब यो हुन त तपाईँहरूले घरमै पनि बनाउन सक्नुहुन्छ, तर मैले चाहिँ यो किनेर लिएर आएको टमाटर सस हो, हाल्न सक्नुहुन्छ। यसरी अब सबै ठाउँमा पुग्ने गरी यसरी मिलाएर गराउन सक्नुहुन्छ। अनि त्यसपछि हामीले चाहिँ अब स्वादको लागि अलिक पिरो होस् भनेर चाहिँ हट सस पनि हालेको छ। अब तपाईँहरू पिरो खानुहुन्न भने नहाल्दा हुन्छ। अनि यो चाहिँ अब यो पनि स्वादकै लागि हो, हामीले चाहिँ अब अर्को सस पनि हालेको छौँ अब तपाईँहरूलाई पनि। अनि त्यसपछि यो चाहिँ चिज हो, त्यसपछि हामीले चिज हालेको छौँ। अनि चिजमाथि अब हामीले चाहिँ टमाटर सानसानो काटेर हालेको छौँ, त्यसपछि प्याज हालेको छौँ माथिबाट। यो चाहिँ घरमा बनाउँदा अब जसरी बनाउँदा नि हुन्छ नि भनेर, हामीले अब स्वादको लागि पनि अनि हेल्दी पनि होस् भनेर अनि न्युट्रेला हाल्यौँ माथिबाट। अब चाहिँ हामीले यो मसरुम चाहिँ अब उमाले अब मसरुम चाहिँ काटेर यसरी माथिबाट फैलाइदिएको छौँ। अनि क्याप्सिकम पनि यसरी माथिबाट राखिदिएको छौँ अलि हेल्दी होस् भनेर, अनि राम्रो पनि देखिरहेको छ। अनि हाम्रो फाइनल लु बाँकी सक्यो, अब हामी खान्छौँ, तपाईँहरू पनि ट्राई गर्नुहोला। धन्यवाद।